Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विष्णु जीसी पैसाको भोको थिए। काम गर्ने होटेलको मासिक जम्मा 5,000 दिन्थ्यो। त्यही 5,000 को लागि उनले जुठो भाँडा माझ्थे, खाना खाजा पकाउँथे, कहिलेकाहीँ साहुको गाली पनि खान्थे। तर पैसा लिन जाने बाटो यति साह्रै डरलाग्दो होला विष्णुले सोचेकै थिएनन्। जे जे भयो त्यो 16 दिनमा भयो र विष्णुले जे जे सोचे त्यही 16 दिन नै सोचे। सोचहरू पनि बिल्कुल नयाँ र सोचका स्रोत पनि उस्तै नयाँ नयाँ। छैठौँ दिनमा विष्णु मृगौला बिक्री गर्न राजी भइसकेका थिए। त्यही दिन हो विष्णुलाई सुनौली जाने गाडीमा राखेको। तर विष्णुलाई गाडीमा उक्लिएको याद छैन, किनकि उनी बेहोस थिए। बेहोस हुनु अघि विष्णुले योजना बुनेका थिए। मृगौला बिक्रीबाट आएको पैसाले पल्सर 220 मोटरसाइकल र मोबाइल किन्छु। तर 16 साउनमा विष्णु नयाँ दिल्लीबाट नेपाल फर्काइए। करिब एक महिनापछि दाई अर्जुन मार्फत विष्णुलाई भेट्न गौरीघाट पुग्दा दुवैजना भुइँतलाको बरन्डामा बसिरहेका थिए। अब मोबाइल किन्न फेरि मृगौला बेच्न जाने सोच छ, शान्त विष्णुलाई तिखो प्रश्नले बोझ्यो। 24 वर्षीय विष्णुले टाउको कन्याए, यताउता आँखा दौडाए र आत्मविश्वासका साथ भने, जान्न अब त बेच्दै बेच्दिन। विष्णुले यसरी प्रतिक्रिया दिए कि जसरी बाघको पन्जाबाट फुत्किएर आएको कुनै बालक बोल्दैछ। 21 वर्षको उमेर, नागरिकतामा 24, सर्लक्क परेको ज्यान, लरक्क परेको कालो कपाल, चामलको गेडा जस्तै अनुहारको रङ, छिटफुट दाढी पालेका छन्। यिनै विष्णु हुन् 10 वर्षको उमेरमा खाली खुट्टा जाँगे समाउँदै काठमाडौँ घुटिएका। स्कुलको ढोका नटेकेको एउटा बच्चालाई काठमाडौँ कस्तो हुन्छ विष्णुसँग अनुभव छ। तर त्यस्ता नमिठा अनुभवले उनको जीवनमा कहिल्यै मिठो परिणाम ल्याउन सकेन। उनको जीवनको सिक्का पल्टिँदै पल्टिएन। बच्चाहरूको भोलि होइन, आजै रमाउने आदत हुन्छ। त्यही आदतले सहर फेर्ने आइपुगेका थिए विष्णु। तर पेटको आदत त खाना माग्ने हो। विष्णुको मनको आदत क्षणभरमै भस्म भयो जब उनले पेटले आदत देखाउन थाल्यो। विष्णु गङ्गबुको एक होटेलमा भाडामा हात चुबल्न पुगे। महिनाभरि रासका रास भाडा टकटकाएका विष्णुका हातले महिनापछि 2,000 रुपियाँ समाउँथे। विष्णुले त्यो होटेल छोडे, भाडा माझ्न पनि छोडे, वेटर बनेर अर्को होटेलमा पुगे। त्यहाँ अर्को 2 महिना बिताए। त्यसपछि होटेल छोड्ने, वेटर बन्ने, भाडा माझ्ने, खाना पकाउने विष्णुको जीवनको श्रृङ्खला बन्यो। उनका श्रमले मालिकहरू कति मोटाए विष्णुलाई थाहा हुने कुरा भएन। तर काठमाडौँका फुटपाथ र गल्लीहरूमा विष्णुका चप्पलहरू पड्किरहे। कहिले भोकै तडपिए, कहिले आफन्तको साथ दौडिए, आँसु बगाए। विष्णुलाई माया गर्ने उनकी आमा यो संसारमा थिएनन्। बुढो बालाई सम्झिएका पनि हुन्, तर उनको काग खोज्दै विष्णु घर फर्किएनन् 6 वर्षसम्म। त्यो त वर्षमा उनको पारिश्रमिक बढेर 3,500 रुपियाँ पुग्यो। विष्णु चाबहिलमा काम गर्थे। एक दिन होटेलमा आइराख्ने दाईले उनलाई लोभाए, मेरो गाडीमा खलासी बन केटा, टन्न पैसा हुन्छ। त्यसपछि विष्णुले 23 नम्बर रुटको माइक्रोबसको ढोका हान्न थाले। हातमा पैसाको मुठो हुन्थ्यो, तर बेलुकी रित्तै पारेर साउले लगिदिन्थ्यो। दिनमा त्यस्तै 500-600 रुपियाँ कमाइ हुन्थ्यो। विष्णु आसन खाना बस्न ठिक्क। होटल लाइनमा छ 7 वर्ष टिकेका विष्णु माइक्रोमा 1 वर्षभन्दा बढी टिकेनन्। अर्को दाईले भने, हिँड गाउँमा आयस चलाएर आयसर चलाउन, त्यता पैसा हुन्छ। अनि विष्णु नुवाकोटको बगरमा भारी उठाउन थाले। मेसो परेको बेला स्टेरिङ समाएर आफै पनि हाँक्थे आयसर टिप्पर। तर 3 महिनामै ती दाईले आयसर बेचे, विष्णु काठमाडौँ फर्किए। फेरि जीवनले पुरानै लय समात्यो। मन मैजुको एउटा खाजा घरमा काम थाले, तलब 5,000 रुपियाँ। विष्णुले गर्ने होटेलमा नियमित ग्राहक थिए नारायण पराजुली र रमेश कार्के। बिहान उठ्ने बित्तिकै उनीहरू खाजा पसलमा आइपुग्थे, चियाको सट्टा रक्सी हुड्क्याउँथे अनि क्यारम बोर्डमा नारिन्थे। दिनभर त्यही वरिपरि हुन्थे। साँझ परेपछि रक्सी खायो, होहल्ला गर्यो। सुत्न कहाँ पुग्थे विष्णुलाई थाहा छैन। एक दिन रमेशले गाँजाको पोका राख्न दिए विष्णुलाई। अर्को दिन रमेश कार्कीको भाइ हुँ भन्दै कोहो आयो र उसैले आधा गाँजा चुडेर लग्यो। विष्णुले 1 हप्तासम्म रमेशको गाली सहे। त्यसपछि नारायणले फकाए, भइगयो नि त,
बरु भन के खाने। त्यही दिनदेखि विष्णुको नयाँ दिन सुरु भयो। त्यो दिन 29 असार थियो। रमेश नारायणले खाजा खुवाउँथे, रक्सी पिलाउँथे, खुब माया गर्थे। एक दिन सोधे, कति कमाउँछौ, यतिले पुग्छ? विष्णुले टाउको हल्लाउँदै, पुग्दैन। उसो भए एउटा मृगोला बेच, 5 लाख आउँछ। मोटरसाइकल राम्रो, मोबाइल किनिदिन्छौ, पैसा त फाला फालो हुन्छ। एकाएक विष्णुलाई नयाँ अफर आयो। विष्णुसँग मोबाइल पनि त थिएन। अहो, यसरी पो पैसा कमाइने रहेछ। बिना लगानी, बिना काम, फालाफाल पैसा। के साँच्चै मृगौला बेचौँ त? विष्णुको दिमाग यत्तिकैमा रङ्गिन थाल्यो। विष्णुको रङ्गिएको दिमागलाई नारायण र रमेशले आश्वस्त पार्न खोज्थे। विष्णुलाई भनिदिन्थे, केही हुँदैन, एउटा मृगौलाले काम गरिहाल्छ। हाम्रो त मुटु कलेजोले काम नगरेर हो, नत्र बेचिसक्थ्यो। मेरो श्रीमती भाइको पनि बेचिसके। नभन्दै विष्णु मृगौलासँग पैसा छाट्न तयार भए। त्यही बिचमा विष्णुको रगत परीक्षण भयो। उनीहरूले 4 साउन्डमा विष्णुलाई टन्न रक्सी खुवाए अनि आफ्नै कोठामा पुर्याए। विष्णुलाई सुत्ने बेलामा नारायण र रमेशले सम्झाएको याद छ, जे जे खाने हो आजै खानुपर्छ, भोलि बिहान जाँच गर्नु छ, खानु हुँदैन है। अर्को दिन उज्यालो भएकै थिएन। उनीहरूले विष्णुलाई सार्वजनिक गाडी चढाएर वीर अस्पताल छेउको क्लिनिक पुर्याए। डाक्टरले कोखा छातीसँग सबै जाँच गर्यो। विष्णुले रातो डोप देखाउँदै भने अनि यहाँ सुई हान्यो। त्यहाँबाट उठेर ट्याक्सीसम्म पुगेको थाहा विष्णुलाई। त्यसपछि विष्णुले थाहा पाउँदा गाडी तीव्र गतिमा घुइँकिँदै थियो। अर्को सिटमा थिए रमेश र नारायण। विष्णुको मन पनि यसरी नै तीव्र गतिमा दौडियो। रमेशसँग पुगेर भने, दाईलाई एकपटक फोन गर्छु नि। रमेशको बोलीमा एकाएक परिवर्तन आयो। कहीँ फोन गरिस् भने मारेर फालिदिन्छु। विष्णुको शरीरमा भुइँचालो आयो, तर औषधिले लट्ठिएका उनी सम्हालिन सकेनन्। त्यसमाथि गाडी रोक्दै रक्सी पिए, विष्णुलाई पनि पिलाए। फेरि अर्को ठाउँमा गाडी रोकियो। उनीहरूले फेरि रक्सी पिउँथे। पिउँदै भने, खै भाइको पैसा पनि खर्च गरौँ न। विष्णुले खल्ती टकटकाएर 1,000 निकाले। अब उनीहरूसँग सम्पत्तिको नाउँमा त्यही मृगौला बाँकी छ। 6 गतेको बिहान गाडी सहचालकको आवाजले विष्णुलाई बिउजायो। उनले चर्को बोली सुन्दै थिए, सुनौली सुनौली सुनौली। सुनौलीको होटेलमा पुगेपछि विष्णुले फेरि प्रस्ताव राखे, एकपटक दाईलाई फोन गर्छु न। यसपटक भने नारायणले सातो खाए विष्णुको। थुपुक्क बस कि मारिदेऊ। त्यसपछि उनले फोनको कुरै निकालेन। केही बेरमा देखा परे थनित सिंह गुरुङ। थनित सिंह नारायण र रमेशको हातमा 5,000 राखिदिए। विष्णुलाई बोकेर भारतको गाडी चढे र अर्को दिन नयाँ दिल्लीको तातो हावामा पुगे विष्णु। त्यहाँ 2 कोठा थिए। थनित सिंह खाना पकाउँथे र एउटै कोठामा विष्णु र थनित सिंह सुत्थे। अर्को कोठामा 2 बुढाबुढी थिए। थनित सिंहले भनेका थिए, तिम्रो मृगौला उहाँलाई नै दिने हो। दिन बित्यो, अर्को दिन आइपुग्यो। थनित सिंह फोनमा निकै व्यस्त हुन्थे। अधिकांश समय अस्पतालका कुरा गर्थे। बेला बेला विष्णुलाई फकाउँथे, अब यहीको नागरिकता लिनुपर्छ, एकजनाले मेरो श्रीमान भनिदिनुपर्छ, त्यो 1 शब्दको 1 लाख दिनुपर्छ, अनि बल्ल मृगौला निकाल्नु। 1 हप्तामा काम हुन्छ, नआत्तिकन बस, मृगौला बिक्री गरेपछि मात्र पैसा पाउँछौ है। विष्णु सुनि मात्र बस्थे। उनलाई घर बाहिर निस्कने अनुमति थिएन। कहिलेकाहीँ ती बुढी आमा बासँग गफिन्थे। बुढी आमाले भन्थिन्, तिम्रो मृगौला मैले नै लिने हो, तर दिनदिनै बैङ्कमा पैसा डिपोजिट गरिराख्नुपर्छ। यसरी नै तेस्रो दिन पनि बित्यो। थनित सिंहलाई काठमाडौँबाट नारायण रेशमको फोन आयो, यता प्रहरी कहाँ खबर पुगिसकेछ। त्यो भाइलाई लिएर आइपुग्यो। आउनु पर्यो, हामीले अर्को मान्छे ठिक पारेर राखेका छौँ, काठमाडौँ आएर लगिहालौँ। फोन राख्ने बित्तिकै थनित सिंह गुनगुनाए, अर्को ठाउँमा बढी पैसा पायो होला, नाटक गर्छ। तर थनित सिंहले विष्णुलाई बोकेर नेपाल नलगी धर पाएन। 13 गते साँझ थनित सिंह नयाँ बस पार्क ओर्लिन नपाउँदै प्रहरीको पन्जामा परिहाले। अर्जुनले विष्णुको हात समाए। विष्णु चकित। उनले यो 16 दिनमा जे भोकेका थिए विष्णुलाई मात्र होइन, धेरैलाई चकित पार्ने घटनाक्रम थियो, तर सबै विष्णुले पछि मात्र थाहा पाए। अर्जुन 10 गते नयाँ बस पार्कमा भौतारिएका थिए। अघिल्लो दिन रातको 11 बजे अर्जुनको मोबाइलको सन्देश दिएको थियो, तपाईँको भाइलाई त 3 गते नै मृगौला बेच्न लगिसके, बल्ल तपाईँको नम्बर फेला पर्यो। अर्जुन बिहानै बस पार्क पुगेर टिकट जाँच गरे। नभन्दै यात्रीको सूचीमा विष्णुको नाम रहेछ। उनको मुखबाट कापेको स्वर सुनिन्थ्यो, ल अब कहाँ पुऱ्यायो होला। तर अर्जुनले हिम्मत हारेनन्।
साथीको माध्यमबाट गृह मन्त्रालयमा खबर पुर्याए। बस पार्कको सिसिटिभीको फुटेज हेरे। त्यही दिन समातिए रेशम र नारायण। तर रमेश र नारायणले विष्णुलाई सुनौली पुर्याएको पारिश्रमिक लिन बाँकी थियो 25,000 रुपियाँ। पैसा दिनेवाला थिए सशस्त्र प्रहरी गण नम्बर 1 कार्यरत प्रहरी नायक निरीक्षक सही युगेन्द्र राज थपलिया। 4 बजे रमेश र नारायणको युगेन्द्र राजलाई भेट्ने योजना थियो। रमेश नारायणसँगै प्रहरी पनि पुग्यो गुङ्गबुको शिव मन्दिर। युगेन्द्र राज मोटरसाइकलमा आए र झोला खोलेर पैसाको बिटा झिक्न थाले। त्यही बेला युगेन्द्र राज पक्राउ परे। अर्जुन भन्छन् उसको झोलामा 500-600 फोटा थिए। त्यही थुप्रोमा थियो मेरो भाइको फोटो पनि। फोटोवाला मध्ये कतिको मृगौला झिकिए, कतिको पेट चिरिँदै छ प्रहरीको अनुसन्धानमा छ। अहिले विष्णु अर्जुनसँगै छन्। अर्जुनले गौरी घाटमा फ्ल्याट भाडामा लिएर बसेका छन्। आफ्नो परिवारसँग छन् अर्जुन। उनको 3 ट्याक्सी छ। एउटा ट्याक्सी विष्णुलाई जिम्मा लगाउने योजना बनाएका छन्। अर्जुनले विष्णुलाई बेला बेला भन्छन् तैँले त अर्को जीवन पाएको होस्।